म तपाईहरुलाई यो भिडियोमा भिजुअल स्टुडियो कसरी डाउनलोड गर्ने भनेर देखाउन लागिरहेको छु। सर्वप्रथम तपाईले गुगलको क्रोम ब्राउजरमा जानुस्। त्यसपछि गएर तपाईले यो फर्स्ट लिंकमा चाहिँ तपाईले डाउनलोड भिजुअल स्टुडियो सर्च गर्नुस्। त्यसपछि तपाईले डाउनलोड्स भन्ने अप्सनमा यहाँ देख्न सक्नुहुन्छ कम्युनिटी प्रोफेसनल इन्टरप्राइजेस छ। हामीले चाहिँ कम्युनिटी भर्जनलाई फ्री डाउनलोडमा क्लिक गर्नुस्। यहाँनिर क्लिक गरिसकेपछि यसले अटोमेटिकली डाउनलोड स्टार्ट हुन्छ र यसले डाउनलोड डाउनलोड हुनको लागि केही समय लाग्छ। मैले अलरेडी डाउनलोड गरिसकेको छु, त्यसकारणले गर्दा मैले फेरि डाउनलोड गर्न चाहिन। तपाई कन्फ्युजन नहुनु होला। भिजुअल स्टुडियो र भिजुअल स्टुडियो कोड भनेको चाहिँ फरक कुरा हो। जस्तो भिजुअल स्टुडियो कोड भन्नु मैले यसरी सर्च गरेँ भने यो चाहिँ एउटा लाइट कोड एडिटर हो हैन। यतापट्टि चाहिँ यो इन्टिग्रेटेड डेभलपमेन्ट इन्भाइरोमेन्ट हो। यो डाउनलोड भइसकेपछि यो डाउनलोड भइसकेको छ। म सो इन फोल्डरमा गएर हेर्छु। मैले डाउनलोड गरिसकेको छु र यहाँनिर तपाईले देख्न सक्नुहुन्छ मैले डाउनलोड गरेको यो फाइल भयो। यसलाई म अब इन्स्टल गर्छु। यहाँनिर म डबल क्लिक गर्छु र मेरो इन्स्टलेसन प्रोसेस चाहिँ यहाँनिरबाट सुरु हुन्छ। त्यसपछि अब यहाँ कन्टिन्यूमा क्लिक गर्नु पर्यो। त्यसपछि यो अलरेडी तपाईले चाहिँ मैले अलरेडी इन्स्टल पहिला गरिसकेको कारणले गर्दा एकैचोटी यो चाहिँ टिक लागिसकेको छ। तपाईकोमा यो केही समय लिन्छ। तपाई धैर्य गरेर हेर्नु होला। त्यसपछि अर्को इन्टरफेस खुल्छ। यो इन्टरफेसमा तपाईले आवश्यकता अनुसार सबै टिक गर्न सक्नुहुन्छ। मैले .NET यो डेभलपमेन्ट इन्भाइरोमेन्ट मैले क्लिक गरेँ। यहाँ क्लिक गरिसकेपछि यहाँ टिक लगाएँ। अरु पनि हामीले टिक लगाउन सक्छौं। रिक्वायरमेन्ट अनुसार यतापट्टि साइज जीबीमा बढ्दै जान्छ। त्यसपछि यो सबै टिक लगाइसकेपछि तपाईले अरु पनि रिक्वायरमेन्ट अनुसार क्लिक गर्न सक्नुहुन्छ। यहाँ तपाईको चाहिँ इन्स्टल अप्सन हुन्छ। मेरोमा मोडिफाई अप्सन छ। अलरेडी मैले इन्स्टल गरिसकेको भएको कारणले गर्दाखेरि त्यसकारणले गर्दा तपाईले इन्स्टल अप्सनमा त्यहाँनिर क्लिक गर्न सक्नुहुन्छ। त्यसपछि यहाँनिरबाट अब यो इन्स्टलेसन प्रोसेस भयो। डाउनलोड र इन्स्टलेसन एकैचोटी गरिरहेका छौं हामीले। सो अब यसले केही समय लिन्छ र यो कम्प्लिट भइसकेपछि हामी फेरि भिजुअल स्टुडियो कोड चाहिँ हामीले ओपन गर्न सक्छौं। हाम्रो कम्प्लिसन भइसकेको छ र कम्प्लिसन भइसकेपछि यसलाई लन्च गर्न सकिन्छ र यसरी चाहिँ माइक्रोसफ्ट भिजुअल स्टुडियो 2022 लाई चाहिँ हामी युज गर्न सक्छौं र यो भन्दा पछाडिको भिडियोमा चाहिँ हामी कोडिङ पार्टलाई स्टार्ट गर्ने छौं। धन्यवाद।